लोक तथा दोहरी गायिका टीका सानुको बुहारी भाग पाँच पछि उनको चर्चा निकै नै चुलिँदै गएको छ। दर्शकबिन, आज हामी यसै बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानललाई सब्सक्राइब गरी भिडियोलाई अत्याधिक रूपमा सेयर गर्नुहोला। आजको विषय भने लोकप्रिय गायिका टीका सानुको चर्चा खुलेर गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रत्यक्ष दोहोरी मार्फत आफ्नो अलग्गै पहिचान बनाउन सफल लोकदोहोरी गायिका हुन टीका सानु आँखामा आँखा जुदाएर जस्ताको तस्तै दोहोरी सवाल जवाब गर्न सक्ने क्षमता नै उनको प्रशंसाको बलियो पक्ष बनेको छ। सामाजिक सञ्जालमा उनलाई रुचाउने समर्थकहरूको संख्या दिनकै बढ्दो रहेको छ। युट्युबमा उनका दर्जनौँ प्रत्यक्ष दोहोरीहरू सुन्न र हेर्न पाइने भनेकै दर्शक हुनुहुन्छ। औपचारिक रूपमा रेकर्ड भएका गीतहरू सङ्ख्या पनि दर्जनौ पुगिसकेका छन्। इन्द्रणी कार्यक्रममा सहभागी भएर गरेका धेरै परोपकारी कार्यले उनीलाई लोकप्रिय मात्र बनाएन, कलाकारका साथै समाजसेवी रूपमा समेत स्थापित गरिदियो। उनको सरल जीवनशैली, दयालु मन, निस्वार्थ सोच र अरूको दुःखमा आफू मर्माहित हुने जस्ता कार्यले नै उनी चर्चामा छिन्। उनको राम्रो गुणहरूले नै उनी करोडौँ दर्शक श्रोताहरूको ढुकढुकी बन्न पुगेकी हुन्। इन्द्रणी कार्यक्रम मार्फत उनले आफ्नो गला र कलाको सहाराले राहत सङ्कलन गरी कयौँ रोगी, बिरामी, असहाय र अशक्त व्यक्तिहरूको पुनर्जीवन दिने काम गरेकी छन्। लोक तथा दोहोरी क्षेत्रमा पछिल्लो समयमा एक पछि अर्को गरेर गीतहरू आउने क्रममा बढिरहेको छ। माया, प्रेम र बिछोडले भरिएको गीतहरू दैनिकी जसो बजारमा आइरहेको छ। त्यसो त रमाइला नचाउने किसिमका गीतहरू पनि बजारमा आइरहेका छन्, तर बढी जसो माया प्रेमका गीतहरू आउने गर्छन्। कारण यस्ता गीतहरूले दर्शक श्रोता हुने निकै नै रुचाउने गर्छन्। गीतकै क्रममा लोकप्रिय गायिका टीका सानुको भर्खरै मात्रै बुहारी भाग पाँच रिलिज भएको केही समयमै 6 लाखभन्दा बढी दर्शकहरूको नजरमा पर्न सफल भएको छ। हामीले आशा गरेका छौँ यो गीतले पनि करोड कलब नाग्नेछ। भिडियो अत्याधिक रूपमा सेयर गर्नुहोला र अफिसियल युट्युब च्यानल टीका सानु सर्च गरेर पनि बुहारी भाग पाँच हेर्न सक्नुहुनेछ। नेपाली गीत सङ्गीतको क्षेत्रमा एकपछि अर्को गर्दै निकै नै उत्कृष्ट गीत सङ्गीत बजारमा आइरहेका छन्। सही क्रममा लोकप्रिय गायिका टीका सानुको अभिनयमा रहेको सिरियल कथा माहिलीको भाग 41 आज भर्खरै मात्रै सार्वजनिक भएको छ। अब आउनुहोस् उक्त सिरियलको चर्चा गरौँ। यो पनि नेपाली गीत सङ्गीतको पछिल्लो समयको लोकदोहोरी अन्तर्गत लाइभ दोहोरीले धेरैको मन जित्न थालेको देख्न सकिन्छ, जसमा धेरै कलाकारहरूले लाइभ दोहोरी गाए। पछिल्लो समयमा लाइभ दोहोरीमा सबैको मनमा बस्न सफल भएका गायक हुन् रबिन लामेछाने, अनि जसले गाएका प्रायजसो हरेक लाइभ दोहोरीहरूले चर्चा पाएकै हुन्छ। केही समय अगाडि रबिन र टीका सानुको विवाह भयो भन्दै सामाजिक सञ्जालमा पछिल्लो समय अर्को चर्चा चल्दै गर्दा झनै लाइभ दोहोरी प्रेमीहरू अथवा यी दुवै गायक गायिकाहरूलाई मन पराउने उहाँहरूको शुभचिन्तकहरू कतै न कतै खुसी देखिन्थे भने कतै कतै उनीहरूले किसिम किसिमका शुभकामना समेत दिँदै आएको सामाजिक सञ्जालमा देख्न सकिन्थ्यो।